लगाइस र फेरि पनि स्वागत छ। आज म तपाईँलाई स्ट्रेसको बारेमा बताउन गइरहेको छु। मतलब कि धेरैवटा प्रब्लमहरूले चाहिँ हामी चाहिँ स्ट्रेसमा हुने गर्छ र त्यसले चाहिँ के चाहिँ इफेक्ट गर्छ त हाम्रो ह्युमन बडीलाई, त्यसको बारेमा चाहिँ म तपाईँलाई डिटेल्समा दिन्छु। फर्स्टमा चाहिँ हाम्रो जुन चाहिँ ब्रेन हुने गर्छ त्यसको मुनि बेस्टमा चाहिँ सानो दाना हुने गर्छ, त्यसलाई चाहिँ पिट्युटरी ग्ल्यान्ड भन्ने गर्छ। र त्यो दानाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मेसेज पुऱ्याउने गर्छ। जति पनि स्ट्रेस लिन्छ त्यसको मेसेज चाहिँ कहाँनिर पुऱ्याउँछ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो चाहिँ किडनी हुने गर्छ त्यो किडनीको माथि चाहिँ ग्ल्यान्ड हुने गर्छ, त्यहाँ पनि दुईवटा दाना हुने गर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एड्रेनल ग्ल्यान्ड भन्ने गर्छ। त्यो दानाले चाहिँ के निकाल्छ भन्दाखेरि चाहिँ केमिकल, जुन चाहिँ एउटा केमिकल रिलिज गर्ने गर्छ। त्यो केमिकललाई चाहिँ स्ट्रेस हर्मोन्स भन्ने गर्छ या कोर्टिसल पनि भन्ने गर्छ। ब्लड चाहिँ सर्कुलेट गर्दाखेरि चाहिँ कति चाहिँ फोर्स लाग्दैछ त कति प्रेसर बढ्दैछ त्यसलाई चाहिँ ब्लड प्रेसर भन्ने गर्छ, र कति चाहिँ फोर्स लाग्दैछ त्यो आधारमा चाहिँ हाई ब्लड प्रेसर र लो ब्लड प्रेसर नाप्ने गर्छ। यदि त्यो केमिकल चाहिँ बढ्यो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो खुनमा चाहिँ फ्लो हुने गर्छ। हाम्रो खुनमा चाहिँ त्यो केमिकल चाहिँ फ्लो हुँदाखेरि चाहिँ कति चाहिँ प्रेसर पर्दैछ त, त्यहाँदेखि यदि त्यो केमिकल चाहिँ ज्यादा बढ्यो भने चाहिँ हाम्रो चाहिँ हाई ब्लड प्रेसर हुने गर्छ। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ ज्यादा स्ट्रेस ल्यायो भने चाहिँ प्रेसर हाई हुने चान्सेस हुन्छ, मतलब कि प्रेसर हाई हुने गर्छ। किन भन्दाखेरि चाहिँ जुन चाहिँ केमिकल हुन्छ त्यसले चाहिँ हाम्रो ब्लड प्रेसरलाई चाहिँ कन्ट्रोल राख्नुमा हेल्प गर्ने गर्छ र कन्ट्रोल राखेको हुन्छ अनि कन्ट्रोल राख्ने गर्छ। यदि हामीले चाहिँ ज्यादा स्ट्रेस ल्याएर चाहिँ त्यहाँबाट चाहिँ केमिकल ज्यादा रिलिज भयो भने चाहिँ ब्लड प्रेसर बढ्ने चान्सेस हुन्छ र बढ्ने गर्छ। र हामी चाहिँ जहिले ह्याप्पी बस्दा मतलब कि स्ट्रेसै नलिँदा पनि यो एड्रिनल ग्ल्यान्डले चाहिँ केमिकल रिलिज गर्ने गर्छ, तर सही मात्रामा, मतलब कि मेन्टेन मात्रामा चाहिँ यसले चाहिँ रिलिज गर्ने गर्छ। तर यदि हामीले चाहिँ स्ट्रेस चाहिँ ज्यादा ल्यायो भने चाहिँ यसले चाहिँ ज्यादा मात्रामा रिलिज गर्ने गर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ ब्लड प्रेसर हुन्छ त्यो चाहिँ बढ्ने गर्छ। त्यहाँदेखि यो केमिकलले चाहिँ के हेल्प गर्छ भन्दाखेरि चाहिँ हाम्रो ब्लड प्रेसरलाई चाहिँ मेन्टेन राख्नुमा, मतलब कि कन्ट्रोल गर्नुमा चाहिँ यसले पनि एउटा हेल्प गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ धेरैसम्म चाहिँ स्ट्रेस चाहिँ कम्ती गर्नुपर्ने हुन्छ जसको चाहिँ हाई ब्लड प्रेसर छ। र ब्लड प्रेसर चाहिँ धेरैवटा कारणहरूले चाहिँ बढ्ने गर्छ या घट्ने गर्छ, तर यो एउटा स्ट्रेस पनि हो जसले चाहिँ ब्लड प्रेसरलाई बढाउने काम गर्छ भनेर चाहिँ तपाईँहरूलाई बताएको मात्रै हो। सो आज चाहिँ सानो स्ट्रेसको बारेमा चाहिँ भिडियो दिएको, तपाईँहरूलाई पनि यस्तो प्रब्लमहरू हुन्छ नि त, कतिलाई चाहिँ स्ट्रेसहरू ज्यादा लिने प्रब्लमहरू हुन्छ, जुन चाहिँ इफेक्ट सुनेर चाहिँ तपाईँहरू चाहिँ ज्यादातर चाहिँ ह्याप्पी रहनेछ नि त आजदेखि चाहिँ। किन भन्दाखेरि चाहिँ यो इफेक्ट हुनेछ भनेर थाहा पायो नि त, ज्यादा स्ट्रेस ल्यायो भने चाहिँ तपाईँहरू चाहिँ अलिकति ह्याप्पी बस्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै हो, अनि यस्तै भिडियो रहन्छ, रमाइलो रमाइलो हेर्दै गर्नु। आजको लागि चाहिँ बाई।